प्रेग्नेन्सीमा हुने विकनेसलाई कसरी कम गर्ने, एकदमै धेरै कमजोरी महसुस भइरहेको छ, यसलाई कम गर्ने उपाय भनिदिनु पर्यो भनेर धेरैजना गर्भवती आमाहरूले प्रश्न राख्नुभएको रहेछ। नम्बर एक, सबैभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा भनेको दैनिक 3-4 लिटर पानी पिउनु नै पर्यो। सादा पानी सँगसँगै अलिकति जिउ गलेको जस्तो महसुस हुँदाखेरि कोकोनट वाटर, अहिले यो गर्मी याममा चाहिँ जीवनजल पानी बनाएर ग्लुकोज डी, यो चाहिँ सादा पानी सँगसँगै पिउने गर्नु पर्यो। शरीर फुर्तिलोसँग चल्नको लागि शरीरमा नुन र ग्लुकोजको मात्रा एकदमै मिल्न जरुरत छ। त्यसै कारणले गर्दाखेरि गर्भवती आमाले जिउ गलेको महसुस हुँदाखेरि यस्तो पानी बनाएर पर्याप्त मात्रामा पिउनु पर्यो। नम्बर दुई, कसैलाई एकदमै ढाड दुख्ने समस्या भइरहेको छ भने चाहिँ एकचोटि भाइटामिन लेभल चेक गराउनुहोस्। भाइटामिन डी, भाइटामिन बी12 र हेमोग्लोबिन, भाइटामिन्सको कमी र रक्त अल्पताले गर्दाखेरि पनि ढाड दुख्ने र टाउको जम्म पार्ने समस्या हुन्छ। विशेष गरेर ढाड दुख्ने समस्या भएका मानिसहरू चाहिँ अस्पताल आएर जाँच गराउँदाखेरि भाइटामिन डीको कमी भएको चाहिँ धेरै भेटिने गर्छ। हाई प्रोटिन डाइट, नर्मल मानिसले खाने भन्दा प्रेग्नेन्सीमा चाहिँ 300 किलो क्यालोरी बेसी चाहिन्छ। प्रोटिन युक्त खानेकुराहरू चाहिँ डाइटमा मिलाएर खानु पर्यो, यतिखेर जरुरत पनि त दुब्बर्छ। अब टिप्स नम्बर 3 जानुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा भनिहाल्छु, प्रेग्नेन्सीको 90% समस्याको समाधान भनेको नै डाइट र एक्सर्साइज हो। यो हप्ता हामी डाइटको बारेमा मात्रै कुरा गरिरहेको छौँ, अर्को हप्ता चाहिँ हामी 7 दिन गर्भवती आमाले गर्नुपर्ने एक्सर्साइजको बारेमा छलफल गर्नेछौँ। एक्सर्साइज र डाइट मिलायो भने प्रेग्नेन्सीको 9 महिना नै सन्तुलनमा रहने र यसले गर्दाखेरि पछि नर्मल डेलिभरी हुने चान्सेस पनि बढेर जान्छ। डाइट र एक्सर्साइजको फुल भिडियोहरू चाहिँ युट्युबमा नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर हेर्नुहोला। त्यहाँ चाहिँ हामीले बिहानदेखि बेलुकासम्म गर्भवती आमाहरूले के खानुपर्छ भनेर डाइट प्लान नै बनाइदिएको छौँ र कसरी कति घन्टामा खाने भन्ने कुरा पनि एक्सप्लेन गरेको छौँ है। प्रेग्नेन्सीमा हुने कमजोरीलाई कम गर्दै लाने टिप्स नम्बर 3 भनेको चाहिँ डेली ब्रिथिङ एक्सर्साइज गर्नु पर्यो र डेली आफूले हिँड्ने बानी पनि बसाल्नु पर्यो है। यो ब्रिथिङ एक्सर्साइज चाहिँ हामी एक्सर्साइजको भिडियोमा अझै राम्रोसँग सिकाउँछौँ। एकदमै धेरै टाउको दुखेको, ज्यान गलेको महसुस भएको छ भने चाहिँ इमर्जेन्सी ग्लुकोज डी र जीवनजल बनाएर पिउनुहोस्। एक प्याकेट चाहिँ 1 लिटर पानीमा मात्रै बनाउने है, फेरि धेरै पानीमा बनायो भने चाहिँ त्यसले काम गर्दैन। जो प्रेग्नेन्सीको बेलामा चाहिँ अफिस जाने आउने लेडिजहरू हुनुहुन्छ उहाँहरूलाई सल्लाह चाहिँ ब्यागमा ड्राई फ्रुट्स, काजु, बदम, जुस, एउटा भए पनि स्याउ, केरा चाहिँ राख्ने गर्नुहोस् र आफ्नो डाइट चार्ट चाहिँ स्ट्रिक्टली फलो गर्नु पर्यो। 1-2 दिन भनेर लापरवाही गर्दाखेरि त्यसले धेरै असर गर्छ। प्रेग्नेन्सीको बेलामा श्रीमती मात्रै प्रेग्नेन्ट भन्ने होइन, श्रीमान श्रीमती दुवैजना प्रेग्नेन्ट भएको अवस्था हो। एकजनाले नजान्दाखेरि पछि त्यो दुवैजनाको गल्ती हुन पुग्छ, त्यसैले श्रीमान श्रीमती दुवैले चाहिँ एकजनाले अर्कोलाई सिकाउने गरौँ। सो गर्भवती अवस्थामा चाहिँ डाइटको अझै 2-3 भिडियोहरू छन्, ती सकिसकेपछि चाहिँ हामी एक्सर्साइजमा जानेछौँ। बिहानदेखि बेलुकासम्म कस्तो डाइट फलो गर्ने, आफ्नो रुटिन टाइम टेबल कसरी बनाउने भनेर डाइट चार्टको भिडियो पनि अपलोड भइसकेको छ। च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला, हामी अझै यस्ता विषयहरूमा छलफल गर्दै जानेछौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, नेप्लिज डक्टर।